You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालबाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइभ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 1562 जनामा कोरोना संक्रमण पुष्टि। निष्पक्ष भएर काम गर्न नसकेको कारण संसद अवरुद्ध गरिएको दाबी। प्रतिनिधि सभाको बैठकले विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई स्वीकृत। अब समाचार विस्तारमा। नेपालमा मंगलबार थप 1562 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 10,266 पीसीआर परीक्षणका क्रममा 1,180 र 4,177 एन्टिजेन परीक्षणका क्रममा 382 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,66,905 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 19 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 10,984 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1,589 संक्रमित निको हुँदा हालसम्म नेपालमा 7,42,306 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 26,202 सक्रिय संक्रमित आइसोलेसन र 262 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। प्रमुख प्रतिपक्षी दलका अध्यक्ष केपी शर्मा ओलीले सभामुख अग्नि प्रसाद सापकोटाले निष्पक्ष भएर काम गर्न नसकेको कारण संसद अवरुद्ध गरिएको दाबी गर्नुभएको छ। नेकपा एमाले झापाले मंगलबार बिर्था मोडमा आयोजना गरेको अगुवा कार्यकर्ता भेलामा उहाँले एमाले विरुद्ध षड्यन्त्र गरिएकाले र सभामुख दलका कार्यकर्ता भएर काम गरेकाले संसद अवरुद्ध गरिएको दाबी गर्नुभएको हो। उहाँले केही सांसदहरूलाई एमालेले कारबाही गरेको भन्दै गैर सांसद सहभागी बैठक सञ्चालन हुन नसकेको स्पष्ट पार्नुभयो। अध्यक्ष ओलीले एमालेलाई फुटाउनका लागि नै षड्यन्त्रपूर्वक पूर्वनियोजित रूपमा संसद बन्द गरेर अध्यादेश ल्याएको आरोप लगाउनुभयो। उहाँले माधव नेपाललाई साथ दिन अन्य दलहरूले गैर संवैधानिक काम गरेको जिकिर गर्नुभयो। आगामी निर्वाचनबाट एमाले पुनः सत्तामा फर्कने भन्दै अध्यक्ष ओलीले एमालेको विजय यात्रालाई कसैले रोक्न नसक्ने तर्क गर्नुभयो। हाम्रो पार्टी फुटाउनका लागि 12 बजे राति चलिरहेको अधिवेशन बन्द गरियो। अधिवेशन चलेका बेला अध्यादेश ल्याउन पाइँदैन। त्यसकारण 12 बजे राति अधिवेशन बन्द गरेर बिहानै अध्यादेश, अर्थात् यो एकदम पूर्व नियोजित षड्यन्त्र हो। संसद नचलिरहेका बेला होइन, अध्यादेश ल्याउनका लागि संसद बन्द गरियो। अध्यादेश ल्याउनका लागि संसद बन्द गर्न पाइँदैन। त्यो जालीझेली कुरा हो, त्यो असंसदीय कुरा हो, त्यो असंवैधानिक कुरा हो, त्यो गैरकानुनी कुरा हो। त्यो अलोकतान्त्रिक एमाले फुटाउने उद्देश्यका साथ त्यो अलोकतान्त्रिक असंवैधानिक दलीय व्यवस्था विरुद्धको क्रियाकलाप एमाले फुटाउने गलत मनसाय अपराधिक मनसायका साथ गरियो। यो ल्याएको माधव नेपाललाई साथ दिन हो, एमाले विभाजन गर्न हो, एमाले फुटाइ छोड्ने माधव नेपालको उद्देश्यलाई साथ दिनका लागि यो काम गर्छ। यस काममा सभामुख संलग्न भएको हुनाले, सभामुख षड्यन्त्रको अंग भएको हुनाले, षड्यन्त्रमा सभामुख सामेल भएको हुनाले, षड्यन्त्रकारीको मतियार र आफै समेत षड्यन्त्र गरेको हुनाले र गैर सांसदहरू, हामीले साउन 25 गते निकालिसकेका मान्छेहरूलाई सांसद भनेर सभामा राखेको हुनाले हामी अहिले संसदको बैठक, प्रतिनिधि सभाको बैठक अवरुद्ध गरिरहेका छौँ। सभामुखले निष्पक्षता अपनाउन नसकेपछि पार्टी कार्यकर्ताको रूपमा काम गरेपछि, कार्यकर्ताको रूपमा काम गरेको मात्रै होइन, प्रमुख प्रतिपक्ष पार्टीको, देशको सबभन्दा ठुलो पार्टीको विरुद्ध षड्यन्त्र गरेको हामीले उनलाई सभामुख मानिरहन सक्ने स्थिति पाए। उनले संसद चलाउन सकेनन्, संसदलाई नियमअनुसार चलाउन सकेनन्, गैर सांसदलाई गैर सांसद
त्यसकारण संसद गैर सांसद राखेर चलाउन नमिल्ने नियमहरू कानुन छ। त्यसकारण हामीले बदली चेन्जलाई अस्वीकार गर्यौँ र अस्वीकार गरेर संसदको प्रत्येक सभाको बैठक आउँ। यो बिल्कुल जायज काम हामीले गरेका छौँ र यो विरोध हाम्रो जारी रहन्छ। उहाँले वर्तमान सरकार निर्माण भएको र 2 महिनामा पनि पूर्णता नपाएको भन्दै अहिलेको सरकारले बहुमूल्य समय खेर फालिरहेको बताउनुभयो। भेलामा विभिन्न पार्टी परित्याग गरी एमालेमा प्रवेश गरेकालाई अध्यक्ष केपी शर्मा ओलीले स्वागत समेत गर्नुभएको थियो। प्रमुख प्रतिपक्षी नेकपा एमालेको अवरोधका बीच प्रतिनिधि सभाको बैठकले विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई स्वीकृत गरेको छ। मंगलबार बसेको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले राख्नु भएको उक्त प्रस्ताव स्वीकृत गरिएको हो। बैठक सुरु हुने बित्तिकै एमालेका सांसदहरूले नाराबाजी गर्दै बेल घेराउ गरेका थिए। नाराबाजीका बीच सभामुख अग्नि सापकोटाले अर्थमन्त्री शर्मालाई विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय दिनुभएको थियो। नाराबाजीकै बीच विधेयकमाथि भएको सामान्य छलफलमा नेमकिपाका सांसद प्रेम सुवालले एमसीसी नेपालको हितमा नरहेको भन्दै यसलाई पारित गर्न नहुने बताउनु भएको थियो। सम्माननीय सभामुख महोदयको अनुमतिले विनियोजित विधेयक 2078 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। अमेरिकाले शान्तिको नाउँमा आर्थिक सहयोग गरेका धेरै देश ध्वस्त भएको पछिल्लो उदाहरण अफगानिस्तान हो। अहिले हिन्द प्रशान्त क्षेत्रमा 3,75,000 अमेरिकी सेना तैनात गरिएको छ। यस क्षेत्रमा अमेरिका संलग्न 90 ठाउँमा संयुक्त युद्ध अभ्यास भइरहेका छन्। संसारको 70 देशको 800 भन्दा बढी ठाउँमा अमेरिकी सैन्य खडा छन्। यो सम्झौताले एसियामा युद्ध थोप्ने छ भने विश्वमै अशान्ति मचाउने छ र अमेरिकाले एसियालाई हतियार बेच्ने थलो बनाउने छ। अहिले सरकारले र सरकारका नेताहरूले एमसीसी सम्झौता जस्ताको तस्तै अनुमोदन गर्ने र नगर्ने भनेर विचार व्यक्त गरिरहेको अवस्था छ। एमसीसी कार्यालयले सम्झौता संशोधन गर्न नसक्ने स्पष्ट पारिसकेको हुनाले यो हिन्द प्रशान्त क्षेत्रको अमेरिकी सैन्य गठबन्धन एमसीसी सम्झौतालाई खारेज गर्नु आवश्यक छ। जवाफमा अर्थमन्त्री शर्माले छलफलका लागि धन्यवाद मात्रै दिनुभयो। त्यस लगत्तै सभामुखले उक्त विधेयकलाई निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, अध्यादेश मार्फत आएको विनियोजनलाई विस्थापित गर्न प्रतिस्थापन विधेयक यस सदनमा प्रस्तुत भइसकेको र उक्त विधेयकलाई आज विचार गरियोस् भनी प्रस्तुत गरिएकोमा माननीय सदस्यले आफ्नो विचार व्यक्त गर्नुभएकोमा माननीय सदस्यहरूको विचारप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै मैले आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। म विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। त्यस्तै बैठकले 2048 सालमा राष्ट्रिय सभा मनोनित सदस्य रुकम शमशेर जबरा र 2064 सालको संविधान सभा निर्वाचनमा कांग्रेसका तर्फबाट समानुपातिक सदस्यमा निर्वाचित मानबहादुर महतोको निधनप्रति शोक व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक असोज 4 गते बोलाइएको छ। सभामुखको भूमिका प्रति असन्तुष्टि जनाउँदै प्रतिपक्ष एमालेले लगातार सदनमा अवरोध गर्दै आएको छ।
अर्थमन्त्री जनार्दन शर्माले बजेटको प्रतिस्थापन विधेयक पारित नभएका कारण केही दिन सरकारी खर्च रोकिन सक्ने बताउनु भएको छ। मंगलबार संसद बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले सरकारले सरकारी खर्च 5-7 दिन रोकिँदा फरक नपर्ने तर पेस्की खर्च नगर्ने स्पष्ट पार्नुभयो। विधेयक पारित गर्न छलफल गर्न सहमति खोज्ने प्रयास भएको र सहमति नभए प्रक्रियाबाटै पारित गर्ने उहाँले बताउनुभयो। यसअघि ल्याइएको बजेट अध्यादेश संसद चलेको अवस्थामा 60 दिनभित्र प्रतिस्थापना विधेयक मार्फत पारित गर्नुपर्ने प्रावधान छ, जुन बुधबार सकिँदैछ। संसदको अर्को बैठक असोज 4 गते मात्र बोलाएको अवस्थामा त्यसअघि प्रतिस्थापना विधेयक पारित हुन नसक्ने स्पष्ट छ। अर्थमन्त्री शर्माले कर उठाउने विशेष व्यवस्था रहेको र त्यसै अनुसार कर उठ्ने जिकिर गर्नुभयो। उहाँले विधेयक पास भएपछि नियमित प्रक्रिया अघि बढ्ने धारणा राख्नुभयो। अब यो विधेयक पारित गर्ने छलफल वार्ता सहमति हामी गरिराखेका छौँ। सहमति हुँदा त्यसलाई हामी सहमति अनुसार पारित गर्छौँ, नहुँदा नियमित प्रक्रिया पुऱ्याएर पारित गर्छौँ र पारित गर्ने केही समय ग्याप रह्यो भने पनि त्यसपछि खर्च गर्ने हुन्छ। केही समयमा खर्च गर्ने अवस्था नहुन पनि सक्छ, तर हाम्रो कोसिस वार्ता संवादतिर चलिरहेको छ। कर उठाउने विशेष व्यवस्था छ, त्यस अन्तर्गत कर उठिरहेको छ। खर्च गर्नलाई 5-7 दिन नगर्दा पनि अब रोक्नुपर्ने अवस्था आयो भने रोकिनु पनि सक्छ। केही दिन प्रतिस्थापन गर्दैन, खर्च हुँदैन। होइन, अध्यादेश कहाँबाट आउनु, सदन चलिरहेको छ, अध्यादेश ल्याउनै पाइँदैन। विधेयक अदालतले फैसला गरेको कुरा यहाँहरूलाई थाहा छ नि त। अध्यादेशबाट विधेयक ल्याउनु हुँदैन, अर्कै विनियोजन बजेट ल्याउनु हुँदैन भनेको हुनाले प्रष्टै गरेको छ नि त हामीले। हामी त अब केही दिन राज्यले खर्च नगरेर भए पनि कर उठाउने हो, खर्च पास गरेर जाने भन्ने हो। विधेयक पास भएपछि अनि नियमित प्रक्रिया अगाडि बढ्छ। केही दिन खर्च नगर्ने। त्यस्तै लोकतान्त्रिक समाजवादीका नेता लक्ष्मणलाल कर्णले प्रतिस्थापना विधेयक सदनमा पेश भइसकेका कारण 60 दिनमा अध्यादेश अन्त्य नहुने उहाँको भनाइ छ। बजेटको राम्रो नराम्रो आफ्नो ठाउँमा छ। बजेट संशोधनको त्यसका मौका आजबाट स्टार्ट हुन्छ, जुन 72 घण्टाको टाइम। यो अध्यादेशबाट आएको कारणले प्रतिस्थापन विधेयक पेश भइसक्यो। प्रतिस्थापन विधेयक पेश भइसकेको कारणले त्यो 60 दिनमा अन्त हुँदैन र बजेट यहाँबाट पास हुन्छ भने मलाई लाग्छ 4 गते राखेर भइहाल्छ। बजेट सञ्चालन गर्नमा बाधा पर्छ। भोलि साँझबाटको खर्चको कसरी छ त्यसो भए? प्रतिस्थापन विधेयक अनुसार प्रतिस्थापन विधेयक पारित नभए पनि खर्च गर्नको लागि पारित गर्नलाई त तपाईँको अब 4 गते पहिले हुने भयो। यो बजेट पारित नभए कसरी खर्च गर्नुहुन्छ? खालि खर्च मात्रैको कुरा गर्नुहुन्छ। ट्याक्स कसरी उठाइन्छ त्यो पनि त प्रश्नहरू छन्। ट्याक्स कसरी उठाउने, खर्च कसरी गर्ने, होइन? अब त्यसको लागि अहिलेसम्मको परम्परा के थियो भने योभन्दा अगाडि पेस्की विधेयक लाइकन पेस्की पास गरिन्थ्यो, त्यो पनि गरेका छैन। किन गरेन भने अब सरकारको कमी होला। तर अब 4 गतेसम्म त्यस्तै छ। राज्य यसरी चल्छ त? चलिराखेका छन्। संसद बन्द छ, संसद चलेको छ कि बन्द छ ठेगान छैन। राज्य त चलिरहेको छ। वर्तमान सरकारले ल्याएको बजेट सम्बन्धी प्रतिस्थापना विधेयक सदनमा विचाराधीन छ। नेपाल निर्माण व्यवसायी महासंघले सार्वजनिक निर्माण क्षेत्रको रु 10 करोडसम्म लागतको आयोजनामा आपसी प्रतिस्पर्धा मार्फत सहभागी हुन पाउने व्यवस्थाप्रति आपत्ति जनाएको छ। चालु आर्थिक वर्षको प्रतिस्थापन बजेटबारे धारणा सार्वजनिक गर्न मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले बेरोजगार युवाहरूको विस्तृत लागत अत्याधिक गरी एकीकृत अभिलेख गर्न तालिमसहित यस्ता श्रम समूह वा श्रम सहकारीले 10 करोडसम्म लागतको आयोजनामा आपसी प्रतिस्पर्धा मार्फत सहभागी हुन पाउने व्यवस्थाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाइएको हो। यसबाट सार्वजनिक खरिद प्रक्रियामा गम्भीर प्रकृतिको विकृति र विसङ्गति सिर्जना भई हाल कायम रहेको सार्वजनिक खरिद सुशासन पद्धति नै ध्वस्त हुने ठहर रहेको महासंघका अध्यक्ष रवि सिंहले बताउनुभयो। आफ्ना निकटलाई काम दिने गरी सार्वजनिक खरिद ऐनको बर्खिलाफ प्रतिस्थापन बजेटमा आएको नयाँ व्यवस्थालाई खारेज गर्नुपर्ने उहाँको भनाइ छ। त्यस्तै अध्ययन र
पूर्व तयारी नभएका 1400 सडक आयोजनाका बजेट स्थगन गर्ने निर्णयका सन्दर्भमा ठेक्का लागिसकेका र निर्माणाधीन आयोजनाहरूको हकमा त्यस्ता ठेकदारहरूलाई दायित्व फरफराक गरी मात्र खारेज गर्न उपयुक्त हुने सिंहले बताउनुभयो। त्यस्तै प्रतिस्थापन बजेटमा 50% वा 100% धरौटी फिर्ता विषयमा केही उल्लेख नभएकोमा अलमलमा परेको उहाँले बताउनुभयो। सरकारले त कम्पनीहरू खडा गरेर निर्माण कम्पनीहरू खडा गरेर प्रतिस्पर्धा गराए भइहाल्यो। निर्माणको काम गर्नलाई निर्माण इजाजत पत्र प्राप्त निर्माण कम्पनीहरूले मात्र सहभागी हुन पाउँछ भनेर सार्वजनिक खरिद ऐनमा व्यवस्था छ। त्यो ऐनको बर्खिला अब युवा वर्गहरूलाई चाहिँ समूह बनाएर प्रतिस्पर्धा गराउने भनेको के अहिले अत्यधिक प्रतिस्पर्धा भएर प्रतिस्पर्धालाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने पनि यही बजेट वक्तव्यमा छ। त्यसलाई त्यसको चिन्ता पनि गरिरहेको छ भनेपछि अर्कोतिर युवालाई बोलाएर अझ थप प्रतिस्पर्धा गरेर दिने भनेको के हो भन्दाखेरि समूह बनाउने, त्यो समूहमा चाहिँ प्रतिस्पर्धा गराउने भनेको त्यहाँ जान छेक्ने हो नि त। त्यो त स्पष्ट देखिन्छ। प्रतिस्पर्धा भने त्यही होइन त। नभए उहाँहरूसँग क्वालिफिकेसन डकुमेन्ट पनि छैन, उहाँहरूसँग योग्य इन्जिनियर पनि छैन, उहाँहरूले ब्याङ्क ग्यारेन्टी पनि राख्नु नपर्ने, उहाँहरूले त्यसको यदि यो सबै गराउने हो भने त निर्माण कम्पनीहरूले गरेको छँदैछ नि। यदि बढी प्रतिस्पर्धा भएको छ कि त्यो प्रतिस्पर्धाको कारणले गर्दा निर्माण कम्पनीहरूले समयमा काम सम्पन्न गर्न सकेन भनेर तपाईँहरूले पनि प्रश्न उठाउनुहुन्छ। निर्माण कम्पनीहरू चाहिँ गैर जिम्मेवार भएर बढी प्रतिस्पर्धी भयो भनेर भनिराखेको बेलामा यो प्रतिस्पर्धा गराउने नाममा चाहिँ यो जनताले तिरेको करको दुरुपयोग हो र शक्ति केन्द्रमा बसेको, शक्ति केन्द्रमा केन्द्रित आफू निकटका मान्छेहरूलाई काम दिने यो प्रपञ्च हो। त्योभन्दा बढी के पनि होइन, त्यो सरासर त्यही प्रपञ्च हो। र अर्को कुरा यो नेपालमा डुइङ बिजनेस चाहिँ एकदमै हरेक हिसाबले महँगो पनि छ। यहाँ चाहिँ डुइङ बिजनेसमा चाहिँ एकदमै बढी कस्ट पनि छ भनेपछि पूर्वाधार निर्माणलाई कसरी कम गर्न सकिन्छ भन्ने हिसाबमा सरकारले चिन्ता व्यक्त गर्नुपर्ने ठाउँमा अहिले रोलिङ मिलहरूलाई चाहिँ अतिरिक्त 1000 रुपियाँ जति चाहिँ प्रति टन अन्तःशुल्क बढाएको छ। त्यसले गर्दाखेरि यो निर्माण कार्यहरूको थप आर्थिक भार बढेको छ। अनि अर्थमन्त्रीज्यूले 1400 आयोजनाहरू बिना पूर्व तयारीको र बिना बजेटको भनेको छ। यदि यो टेन्डर नभएको आयोजनाहरू छ र बिना बजेटको छ भने चाहिँ त्यसलाई चाहिँ बजेटको सुनिश्चितता गरेर क्रमशः ल्याउनु पर्यो होइन। सही कुरा हो। सार्वजनिक खरिद नियामले नदिएको कुरा चाहिँ त्यसलाई के भन्छ ल्याउनु हुँदैन र त्यस्तो आयोजना आउँदै थियो भने त्यसलाई रोकेकोमा त केही समस्या भएन। तर ती आयोजनाहरूलाई चाहिँ क्रमशः बजेटको व्यवस्थापन गरेर ल्याउनुपर्छ र यदि टेन्डर भइसकेको आयोजनाहरू छ र दायित्व सिर्जना भएछ भने त्यो दायित्वको फरफारक गरेर निर्माण कम्पनीलाई गर्नुपर्ने भुक्तानीहरू गरेर मात्र त्यस्तो आयोजनाहरू चाहिँ खारेज गर्ने अथवा त्यसलाई बन्द गर्ने कामहरू गर्नुपर्छ। उपभोक्ता समिति भनेको त्यो आयोजनाको संरक्षण गर्ने हो, त्यो आयोजनालाई उपयोग गर्ने हो। जसले उपयोग गर्छ ऊ आफैले बनाएपछि त्यसको निरीक्षण राम्रोसँग हुँदैन। हामीले गर्ने काममा चाहिँ निरीक्षण गर्ने काम उपभोक्ता समितिले गर्नुपर्छ। जुनसुकै निर्माण कार्यहरूको चाहिँ एउटा पक्षले बनाउने, अर्को पक्षले निरीक्षण गरेपछि त्यो काम चाहिँ बेटर हुन्छ। तर अब आफैले बनाएको आयोजनाहरूलाई चाहिँ आफैले निरीक्षण गर्ने भनेपछि त्यहाँ केही न केही त्रुटि हुन्छ र त्रुटि हुने सम्भावनाहरू धेरै रहन्छ। अधिकांश कामहरूमा चाहिँ त्रुटिपूर्णै हुन्छ। अब 100% हुन्छ भन्ने त म भन्दिनँ। तर जुन उद्देश्यले उपभोक्ता समिति गठन गरिएको छ त्यो पनि अधिकांश चाहिँ बजेटको दुरुपयोग गर्ने नै हो, पार्टीको कार्यकर्तालाई पुस्ने काम नै हो। त्यस विषयमा हाम्रो स्ट्यान्ड यथावत छ। र अहिले तपाईँले जो 50% भन्नुभयो प्रतिस्थापन विधेयकले त्यसमा कुनै पनि प्रतिक्रिया नदिएको हुँदाखेरि हामीलाई के लागेको छ भन्दा त्यो प्रतिस्थापन त्यो चाहिँ 50% मै अहिले छ होला। र हामीले यो नेपाल सरकारसँग तत्कालीन अर्थमन्त्रीज्यूदेखि लिएर अहिले हालका अर्थमन्त्रीज्यूसँग पनि यस विषयमा हामीले छलफल गरेका छौँ र उहाँलाई हामीले यसलाई 100% गरिदिनु पऱ्यो। यो ब्याङ्कमा निष्क्रिय रूपमा रहेको छ। निर्माण कम्पनीहरूले 2 वर्षदेखि ओभरहेड मात्र खेपेर काम गर्न पाएका छैन। यसले अर्थतन्त्र चलायमान पनि हुन्छ र भविष्यमा यो अर्थतन्त्र चलायमान गर्न सक्यो भने अब नेपाल सरकारले अन्य हिसाबबाट निर्माण उद्योगलाई सहयोग गर्न नसके पनि
उसैको पैसालाई ब्याङ्क ग्यारेन्टीको आधारमा 100% फिर्ता गरेर हामीलाई सहयोग गरिदिनुपर्छ भनेर हामीले कुरा राखेका छौँ र उहाँ सकारात्मक हुनुहुन्थ्यो। हामी सरप्राइज छौँ यो किन सम्बोधन भएन भन्ने कुरामा। महासङ्घले सार्वजनिक खरिद नियमावलीको व्यवस्था अनुसार बजेटको सुनिश्चितता, साइट उपलब्धता, मुआब्जा, डिजाइन स्वीकृत, वातावरण अध्ययन लगायत स्वीकृत भए मात्र ठेक्का लगाउने, विपरीतका कार्य अघि बढाउने, सम्बन्धित जिम्मेवारहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्ने माग गरेको छ। चीनबाट MBBS उत्तीर्ण गरेकाहरूले नेपालमा इन्टर्नशिप गर्न पाउनुपर्ने माग गर्दै काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। नेपाल मेडिकल काउन्सिलको इन्टर्नशिप नियम स्पष्ट नहुँदा आफूहरूले नेपालमा इन्टर्नशिप गर्न नपाएको भन्दै उनीहरूले मंगलबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। आफूहरू नेपाल मेडिकल काउन्सिल र चिकित्सा शिक्षा आयोगले केही दिनमा इन्टर्नशिप सुरु हुने आश्वासन पटक पटक पाए पनि इन्टर्नशिप गर्न नपाएको उनीहरूको भनाइ छ। मापदण्ड पूरा गरेका 155 विद्यार्थीले नेपालमा इन्टर्नशिप गर्न नपाउँदा भविष्य नै अन्यलमा परेको प्रदर्शनमा उत्रेका विद्यार्थीहरूले जनाएका छन्। 2014 ब्याचको हैन चाइनाबाट फर्केर इन्टर्नशिप गर्दै फर्केको हो हैन। त्यसपछि चाइनाले भिसा बन्द गरिदियो हाम्रो, अनि यहाँबाट हामीले कूटनीतिक पहल गरेर परराष्ट्र मन्त्रालयबाट पनि हाम्रो अब चाइना जाने पहल गरिदियो, भिसा बन्द छ भन्दा पनि नभएपछि हाम्रो त्यति बेला कृष्ण गोपाल सरले चाहिँ पहिलाको शिक्षा मन्त्रीले चाहिँ हामीलाई 155 जनालाई चाहिँ यतै नेपालमै इन्टर्नशिप गर्ने सुविधा गरिदियो, पछि नजिक नपर्ने गरी भनेर भन्नुभएको थियो हैन। त्यसपछि पनि धेरै प्रयास गऱ्यौँ, धेरै प्रोटेस्टहरू गरेपछि हामीले बल्ल इन्टर्नशिप गर्न पाउँछौँ भनेर यो बुदा नम्बर 3 मा छ कि NMC को, जुन चाहिँ विशेष बाध्यात्मिक अवस्थामा नेपालमै इन्टर्नशिप गर्न पाउने भन्ने एउटा क्लज छ। त्यसलाई फोकस गरेर हामीले प्रोटेस्ट गरेपछि चाहिँ आयोगले एउटा नोटिस खोल्यो हैन। नोटिस खोल्दा चाहिँ हामीलाई अब कलेजबाट नो अब्जेक्सन लेटर, आफै हस्पिटल कुन हस्पिटलले सेलेक्ट गर्छ स्वीकृति इन्टर्नशिप गर्न दिने, हामीलाई वीर हस्पिटल, सिभिल हस्पिटल यस्तो हस्पिटलबाट दिएको छ इन्टर्नशिपको सबै डकुमेन्ट पुग्दा पनि अब 2 महिना भइसक्यो हामीले यो आवेदन भरेको हैन। त्यसपछि पनि अहिलेसम्म केही हाम्रो इन्टर्नशिपको जिम्मेवारी कसैले लिनु भएन। मेडिकल काउन्सिलको इन्टर्नशिप नियमको बुदा नम्बर 3 मा विद्यार्थीले आफू पढेको संस्था र नेपाल मेडिकल काउन्सिलको पूर्व स्वीकृति लिएर मात्र नेपाल भित्रका संस्थामा इन्टर्नशिप गर्न पाउने र यस प्रकारको इन्टर्नशिप नेपाल मेडिकल काउन्सिलको नियमभित्र रहेर गर्नुपर्ने व्यवस्था छ। उक्त व्यवस्था स्पष्ट नहुँदा आफूहरूलाई इन्टर्नशिप गर्न रोकिएको विद्यार्थीको गुनासो छ। कोरोना भाइरस कोभिड-19 को दोस्रो भेरिएन्टका कारण बन्द उदयपुरका शैक्षिक संस्था खुल्न थालेका छन्। कोरोना संक्रमण जोखिम बढेसँगै देशभर गरिएको लकडाउनका कारण गत वैशाख 14 गतेबाट बन्द भएका उदयपुर जिल्लाका शैक्षिक संस्थाहरू स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्दै खुल्न थालेका हुन्। जिल्ला प्रशासन कार्यालय उदयपुरले लागू गर्दै आएको निषेधाज्ञा समेत खुकुलो पारिसकेको छ। जिल्लामा कोरोना संक्रमितको संख्यामा कमी आउन थालेपछि जिल्लाका सामुदायिक तथा संस्थागत विद्यालयहरू भौतिक रूपमै सञ्चालित हुन थालेका हुन्। जिल्लाका अधिकांश विद्यालय भौतिक रूपमै खुलेका भए पनि विद्यार्थीलाई अनिवार्य मास्क र सेनिटाइजरको प्रयोग गराउँदै कक्षा सञ्चालन गरिएको छ। हाल संक्रमणको जोखिम पूर्णतः नसकिएकाले विद्यालयहरूमा भिडभाड कम गर्न 2 शिफ्टमा पढाइ सञ्चालन गरिएको ज्योति मावि बेलटारका प्रधानाध्यापक राजकुमार ओझाले बताउनुभयो। विद्यालय सञ्चालन गर्न सुरु गरिरहेका छौँ। कक्षा 1 देखि 8 सम्म भौतिक दूरी कायम गरेर साबुन पानी हामीले प्रशस्त व्यवस्थापन गरिरहेका छौँ। त्यसैगरी मास्क नलगाएर आएका विद्यार्थीहरूलाई हामीले मास्कको पनि व्यवस्था गरेका छौँ, सेनिटाइजरको व्यवस्था गरेका छौँ र दूरी कायम गरेर हामीले कक्षा कोठामा बच्चाहरूलाई राखेका छौँ। र अहिले 2 शिफ्टमा कार्यक्रम सञ्चालन हुने भएकोले हामीले सबै शिक्षकलाई नभएर मुख्य विषयहरू कम्तीमा पनि एक दिनमा 4वटा घन्टी हुने गरी 4 विषय पठन पाठन हुने गरी हामीले कक्षा सञ्चालन गरिरहेका छौँ र यो क्रमलाई हामी लगभग 8-9 गतेसम्म लान्छौँ र त्यसपछि कस्तो आउँछ प्रतिक्रिया कस्तो आउँछ कस्तो अवस्था रहन्छ त्यसपछि हामी त्यसलाई अलिकति नियमितता गर्ने क्रमबाट 10 देखि 4 बजेसम्म नै हामी सुरु गर्छौँ। अहिले चाहिँ बिहान 7 बजेदेखि एउटा शिफ्ट छ भने 11:30 देखि अर्को शिफ्ट चलिरहेको छ। विगत 5 महिनादेखि विद्यालय बन्द हुँदा विद्यार्थीको भविष्य नै अन्धकार हुँदै गएको भन्दै अभिभावक चिन्तित हुँदै गरेको अवस्थामा
भौतिक रूपमा पठन पाठन सुरु भएपछि उनीहरू खुसी भएका छन्। 57औं राष्ट्रिय बाल दिवस देशभर विभिन्न कार्यक्रम गरी मुलुकभर मनाइएको छ। दिवसका अवसरमा बालबालिकाको अधिकार रक्षार्थ कार्यरत विभिन्न सङ्घ संस्था तथा विद्यालयले अलग अलग कार्यक्रम आयोजना गरेका छन्। त्यस्तै दिवसका अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठान साहित्य विभागको आयोजनामा वेबिनार माध्यमबाट नेपाली बाल साहित्यको वर्तमान अवस्था विषयक विचार गोष्ठी तथा प्रज्ञा बाल कविता महोत्सव 2078 को आयोजना गरेको थियो। महोत्सवमा स्वदेशबाट 27 र विदेशबाट 13 जना बालबालिकाद्वारा कविता वाचन गरेका थिए। कार्यक्रममा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले बालबालिकाको भविष्यले समाज र देशको भविष्य निर्धारण गर्ने बताउनुभयो। उहाँले नेपालमा रहेका बालबालिकाको भविष्य उज्जवल बनाउन अभिभावक र अग्रजहरूले बहुआयामिक रूपमा उनीहरूलाई सही बाटो देखाउनु पर्ने धारणा राख्नुभयो। त्यो समाजको, त्यो देशको, त्यो राष्ट्रको भविष्य निर्धारण गर्छ। त्यो समूह भनेको बालबालिकाको समूह हो। अघि नै भनिसकेको छ 40% बालबालिकाहरू हाम्रो यहाँ छन् र ती 40% बालिकाहरूको गतिविधिमा, उनीहरूको तालिममा, उनीहरूको सोचाइमा, उनीहरूको चाहिँ जो गतिविधिमा हाम्रो मुलुकको भविष्य अडेको छ। त्यसैले हरेक नागरिकले, हरेक अभिभावकले, हरेक अग्रजहरूले आफ्नो बालबालिकाको भविष्य निर्धारणका निमित्त बहुआयामिक किसिमले उनीहरूलाई एउटा शिष्ट बाटोमा हिँड्नका निमित्त परिवेश तयार गर्ने काम, हिँड्ने उनीहरूको काम, परिवेश तयार गर्नका निमित्त महत्त्वपूर्ण काम गर्नुपर्छ। र मात्र मुलुक बन्छ, र मात्र समाज बन्छ, परिवार बन्छ, मुलुक, समाज, राष्ट्र, राष्ट्र बनिसकेपछि विश्व बन्छ र सभ्य शिष्ट बन्छ। त्यसैले नै अहिले आएर विश्वभरि नै बालकको हित र रक्षाका निमित्त, उसको कल्याणका निमित्त विशेष प्रकारका प्रयत्नहरू भइरहेका छन्। जहाँसम्म साहित्यको क्षेत्र छ, साहित्यको क्षेत्रमा पनि विशेष प्रयत्न हुनु जरुरी छ। यी बालकहरू जोसँग राम्रो कल्पना शक्ति छ, जोसँग राम्रो सपना छ, जोसँग नयाँ नयाँ प्रकारले हिँड्ने चाहिँ आकाङ्क्षा छ, त्यो आकाङ्क्षा भएका सुन्दर चेतना बोकेकाहरूलाई सुरुदेखि नै एउटा यो चेतनाको सौन्दर्यको अभिव्यक्ति गर्ने शिल्प हामीले समयदेखि नै सिकाउनु पर्छ। सरकारले हरेक वर्ष भदौ 29 गतेलाई राष्ट्रिय बाल दिवस घोषणा गरी चेतनामूलक कार्यक्रम सञ्चालन गर्दै आएको छ। हरेक वर्ष बाल दिवस मनाइदै आए पनि बालबालिकाको अवस्थामा खासै सुधार हुन नसकेको गुनासो बाल अधिकार कर्मीको छ। सुन चाँदीको भाव स्थिर रहेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सुनको भाव तोलामा 90,600 रुपियाँ पुगेको छ। त्यस्तै चाँदी पनि यस दिन स्थिर रहेको छ। चाँदी प्रति तोला 1,200 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। नेप्से परिसूचक 18.54 अङ्कले घटेर 2929.28 बिन्दुमा बन्द भएको छ। त्यसैगरी यस दिन सेन्सिटिभ इन्डेक्स 3.21 अङ्क र फ्लोट इन्डेक्स 1.22 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.12 अङ्क घटेको छ। नेप्सेसँगै यस दिन कारोबार रकम पनि घटेको छ। अघिल्लो कारोबार दिन 9 अर्ब भन्दा बढी सेयर खरिद बिक्री भएको बजारमा यस दिन 222 कम्पनीको 59,854 पटकको कारोबारमा 5 अर्ब 19 करोड 52 लाख रुपियाँ बराबरको 1 करोड 6 लाख 39,000 किता सेयर खरिद बिक्री भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 1,562 जनामा कोरोना संक्रमण पुष्टि। निष्पक्ष भएर काम गर्न नसकेको कारण संसद अवरुद्ध गरिएको दाबी। प्रतिनिधि सभाको बैठकले विनियोजन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई स्वीकृत। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा, a life to your style. Wellness Mall,
a natural way to improve your health.